अर्गनाइजर्स फर गिविङ मी अपर्च्युनिटी र आफ्नो केही कुराहरू र आफ्नो प्रोफेसनलाई फोकस भएर केही कुराहरू गर्न पाउने एउटा अवसर जुटेको छ धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण प्राविधिक साथीहरूलाई पनि यस प्रोग्रामलाई सफल गराउनु हुन सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र दिस इज माई सर्ट इन्ट्रोडक्सन बाई प्रोफेसन आई एम अ भेटनेरियन र अहिले चाहिँ मैले रिसर्च इन्टर्नको रूपमा काम गरिरहेको छु भने एन्ड आई एम फ्रम दि एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी जुन रामपुरमा अवस्थित छ के हो त यो बिबिएसएन एज भन्ने कोर्स यसको थोरै इन्ट्रोडक्सनबाट सुरु गरौँ यसको फुल फर्म अथवा एब्रिभिएटेड फर्म हेर्ने हो भने चाहिँ यसलाई सजिलै बुझ्न सकिन्छ इट इज द ब्याचलर इन भेटनेरी साइन्स एन्ड एनिमल हस्बेन्ड्री होइन यो दुईवटा डिग्रीहरू हामीले सँगै एउटा लाइक क्यारी गरेर लान सक्छौँ होइन र यसको कोर्स ड्युरेसन कति वर्ष पढ्ने हो भन्ने कुरा पनि कतिपयलाई कन्फ्युजन हुनसक्छ इट इज फाइभ इयर कोर्स होइन पाँच वर्षको कोर्स हो सेमेस्टर बेसिसमा रन हुन्छ भने अन्तिमको सिक्स मन्थ भनेको क्लिनिकल इन्टर्नसिपको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ त्यसै गरी कहाँ कहाँ पढाइ हुन्छ त भन्दा बेसिकल्ली यो पढाइ हुने भनेको चारवटा संस्थाहरू छन् द पहिलो संस्था भनेको वान अफ द मस्ट के भन्ने एउटा चाम विद्यार्थीहरूको चाम रहेको संस्था रहेको छ एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी अन्तर्गतको एफएभिएफ होइन जुन फ्याकल्टीको चाहिँ एफएभिएफ भनेर छुट्याइएको छ त्यसै गरी अर्को पढाइ हुने ठाउँ भनेको आइएएस हो इन्स्टिट्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्स जुन टियुको अन्तर्गत रहेको छ र यो पक्लियोमा रहेको छ त्यसै गरी पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत दुईवटा प्राइभेट कलेजहरू रहेको छ माथिको दुईवटा भनेको दे आर द गभर्मेन्ट कलेजेस अनि अरू बाँकी दुईवटा भनेको प्राइभेट सेक्टरको कलेजहरू हो जुन एनपिआई चितवनमा अवस्थित छ भने हिकास्ट काठमाडौँको कलङ्कीमा अवस्थित रहेको छ कति छन् त नेपालभरिमा पढ्न चाहेका विद्यार्थीहरूले पढ्नको लागि सिट्सहरू भन्दा हेर्ने हो भने चाहिँ यु क्यान सी गभर्मेन्ट कलेजमा अराउन्ड 100 नम्बरमा छ स्पेसल्ली एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीमा हेर्ने हो भने 50 सिट र अब थप केही 30 सिटहरू पनि युनिभर्सिटी ग्रान्ट कमिसनद्वारा एड गरिँदैछ यो प्रपोज प्रस्तावित हो र अबको सेसनबाट यो पनि इम्प्लिमेन्ट हुन्छ भने आइएएस जुन त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेर 40 सिट्सहरू छ प्लस 10 सिटहरू चाहिँ कलेजले एनएक्स सिस्टमबाट इनरोल गर्छ र बाँकी प्राइभेट कलेजहरूले चाहिँ 40 इच गरेर 80 सिटहरू प्रत्येक वर्ष इन्टेक गर्ने गर्छ र समग्रमा हेर्दाखेरि नेपालभरिमा यति नै हो ब्याचलरको पढक निस्किने भने होइन अल अराउन्ड म्याक्सिमम 180 स्टुडेन्ट्स है त्योभन्दा बढी प्रत्येक वर्ष